गाइज हामीसँग आइसकेको छ अहिले यो भिभोको Y27s यसको चाहिँ भनेको ऱ्याम 8GB र 200 ल है गाइज हामीसँग आएको छ भिभोको नयाँ मोडल Y27s भर्खर नयाँ लन्च A to Z मोबाइल सेन्टरमा आइसकेको छ गाइज। त्यो स्टक गर्नु न एकदम 25,000 भन्दा मुनिको अन्डरमा एकदम राम्रो फोन आयो। ल है गाइज हामीसँग आएको छ भिभोको नयाँ मोडल Y27s भर्खर नयाँ लन्च A to Z मोबाइल सेन्टरमा आइसकेको छ गाइज। त्यसलाई काट्नु न अनि यसको फ्यासिलिटीहरू भनिदिनु पर्यो। काट्नु भयो नि अब फेरि स्टार्टिङ गर्नु भयो। ल है गाइज लु हेर्नुहोस् कस्तो दामी फोन आएछ। यसको चाहिँ 8+8 256GB मा छ भने र यसको 44 वाटको फास्ट चार्जिङ र 50 मेगापिक्सलको क्यामेरा भएको फोन आयो है हाम्रो A to Z मोबाइल सेन्टरमा। ल साथीहरू तपाईँलाई अनि त के गिफ्ट पनि छ भने ल 25,000 भन्दा मुनिमा सबभन्दा बेटर फोन 8+8 र 256 अनि 50 मेगापिक्सल क्यामेरा भएको तपाईँ हाम्रै नजिकको बजार कटारी बजारमा रहेको A to Z मोबाइल सेन्टरमा आइसकेको छ गाइज। यदि कसैलाई लिन इच्छा छ भने आजै आइहाल्नुहोस्, हामी सुपथ मूल्यमा दिनेछौँ भयो। ल साथै यसमा अहिले विन्टरको कार्बोनेर के फेस्टिभल सेल्स फेस्टिभल आइसकेको छ जसमा चाहिँ लकी ड्रबाट चाहिँ गिफ्ट ह्याम्पर पर्ने पनि योजना आएको छ। एकदम तपाईँहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला। हस्त नमस्कार।